आज फागुन 7 गते प्रजातन्त्र दिवस 73औं प्रजातन्त्र दिवस आज जताततै विविध कार्यक्रम गरी मनाइँदै पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव। पूर्व राजा ज्ञानेन्द्र शाहले भने अब म मौन बस्न सक्दैन। शिवरात्रिका दिन अविन्छित गतिविधि गरेको आरोपमा पशुपति क्षेत्रबाट 91 जना पक्राउ। जनताको नासो जनतालाई नै बुझाएका थियौँ, तर अब मौन रहन सक्दैन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले दिए नेताहरूलाई कडा चेतावनी। राष्ट्रपति निर्वाचनमा चरण अविश्वासको अवस्थामा नेकपा एमाले र नेकपा माओवादीको सम्बन्ध। आइसिसी लिग 2 मा नेपालीको ऐतिहासिक जित। सांसद चन्द्र भण्डारीको स्वास्थ्य सुधार उन्मुख। फोक्सोले आफै काम गर्न थाल्यो। नेकपा माओवादी केन्द्रलाई मूलधारमा आउन बाध्य पारेको नेपाली सेनाले हो भन्दै रविन्द्र मिश्राको टिप्पणी। नेकपा एमाले राष्ट्रपति माग्दै हिँडेको थिएन, प्रचण्डले नि वचन दिएका हुन् भन्दै योगेश कुमार भट्टराईको भनाई। राष्ट्रपतिको इपिसेन्टरमा नेकपा माओवादी केन्द्र, प्रचण्डलाई काङ्ग्रेसको ललिपप। उपेन्द्र यादवलाई भेटेर रामचन्द्र पौडेलले भने राष्ट्रपतिमै मलाई सहयोग गर्नुहोस्। प्रचण्ड र विमलेन्द्र निधिबीच भयो भेटवार्ता। राष्ट्रवादीबारे भयो छलफल। स्थानीय तहका उम्मेद्वारलाई निर्वाचन आयोगले तोकेको जरिमाना। राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी र मिनाह। जजिरा एयरलाइन्सले फागुन 25 गतेदेखि पुनः गौतम बुद्ध विमानस्थलमा उडान गर्ने। क्रिकेटमा नेपालको उत्कृष्ट प्रदर्शन भएसँगै प्रधानमन्त्रीद्वारा पुरस्कार दिने गरे घोषणा। कारागारमा रहेका सांसद अरुण चौधरीले पाए राष्ट्रपतिबाट आम माफी। टर्की भूकम्पको असर नेपालमा करोडौं रुपियाँको बिमाको लोभ देखाउँदै अनलाइनबाट गरियो ठगी। र प्रजातन्त्र दिवसको अवसरमा 381 जना कैदको सजाय माफी। कसले पाए त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँको लसो मलबा लुटपाटमा संलग्न 40 जना भन्दा बढी पक्राउ। नेकपा माओवादी केन्द्रबाट ग्रिन सिग्नल पाएपछि नेपाली काङ्ग्रेसमा राष्ट्रपति बन्न आकांक्षीको लर्को। प्रचण्ड मनाउन केपी शर्मा ओलीलाई धौधौ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरहरूतर्फ लागौँ। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र जोखिममा परेको दावी गर्दै राजनीतिक दलसँग सहकार्यको प्रस्ताव गरेका छन्। उनले राज्य व्यवस्थाले जनताको सुख शान्ति र राष्ट्रले समृद्धिमा योगदान दिन नसकेको भन्दै यस्तो प्रस्ताव गरेका छन्। देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिराचिरा पर्न थालेको छ। उनले प्रजातन्त्र दिवसको शुभकामना दिने क्रममा भनेका छन्। अब यो देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासमा साथ र सहकार्यको लागि विलम्ब गर्नु नहुने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूका नेताहरू परिवारवादमा फँसेको समेत आरोप लगाएका छन्। देश र जनताभन्दा दलगत, पारिवारिक र व्यक्तिगत लोभ लालचको जन्जालमा राजनीतिक दलका धेरै नेताहरू फँसेको उनले बताएका छन्। तिनका धेरै कार्यकर्ताहरूमा राजनीतिक छत्रछाया नभई जीवनमा केही हासिल गर्न सकिँदैन भन्ने मनोभाव विकसित गरिएको छ। प्रश्न गर्न नसक्दा नपाउँदा दलहरूको आन्तरिक सुधार एवं विकल्पको गुन्जाइज नदेखेको आवाज समाजमा उजागर गरेको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भने प्रतिकूल परिस्थितिमा पनि आफूहरूले संयमता नगुमाएको र देश नछाडेको भन्दै अब मौन नबस्ने समेत घोषणा गरेका छन्। नेपालको अत्याधिक बहुसंख्यक जनताले चाहेको निर्णय स्वीकार्ने हाम्रो वंशजको परम्परा हो उनले बताएका शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पहलमा पनि हामीले सम्भाव्यता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ, तर नेपालको निरन्तर अघोग प्रति अब हामी मौन बस्न सक्दैनौँ, उनको सन्देशमा लेखिएको छ। यो सन्देशले सबै नेताहरूको निद्रा हराम गरिदिएको छ।
दर्शकबिन यसैबीच यता 104 वर्षको जहानीय राणा शासन काल अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरण आज 73औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रको जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त मथेमा र रङ्गला श्रेष्ठले विक्रम सम्बन्ध 1997 माघमा बलिदानी दिएका हुन्। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनको शत्रुपात भएको थियो। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले केन्द्रमा प्रत्येक वर्ष राजधानीको टोडीखेलमा औपचारिक कार्यक्रमको आयोजना गरी विशेष रूपमा यो दिवस मनाउँदै आएको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई पनि हाम्रो टिमबाट प्रजातन्त्र दिवसको शुभकामना छ। दर्शकबिन यसैबीच यता महाशिवरात्रिका दिन अविच्छित गतिविधि गरेको आरोपमा पशुपति क्षेत्रबाट 91 जना पक्राउ परेका छन्। महाशिवरात्रिका दिन पाकेट मार्ने र मोबाइल चोरेर भाग्ने लगायतका अविच्छित क्रियाकलाप गर्ने एक महिला र 90 जना पुरुष सहित पशुपति क्षेत्रभित्र विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको छ। प्रहरी वरिष्ठ उपरीक्षक ओम बहादुर राणाका अनुसार पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको छ। पशुपतिनाथमा सुरक्षा चुस्त बनाउन 3400 प्रहरी खटाइएको पनि उनले जानकारी दिएका छन्। शिवरात्रिका दिन अविच्छित गतिविधि गरेको आरोपमा पशुपति क्षेत्र विकास भित्रबाट 91 जना पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति निर्वाचनमा चरम अविश्वासको अवस्थामा नेकपा एमाले र माओवादीको सम्बन्ध पुगेको छ। राष्ट्रपति निर्वाचनमा नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको अडान तेर्साएपछि प्रमुख सत्ता साझेदार दल नेकपा एमाले र माओवादी केन्द्रबीच चरम अविश्वासको स्थिति पैदा भएको छ। माओवादी 10 पुसको सहमतिबाट पछि हटेर अविश्वासको वातावरण सिर्जना गरेको एमालेको बुझाइरहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच दैनिक संवाद भए पनि उपलब्धिमूलक बन्न सकेको छैन। फागुन 4 गते बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सकारात्मक बन्न नसकेपछि प्रचण्ड शुक्रबार ओली निवास बालकोट गएका थिए। बालकोटमा हिजो शुक्रबार भएको बैठकमा केपी शर्मा ओलीले पुस 10 गते सोही कोठामा भएको सहमतिबारे प्रचण्डलाई स्मरण गराएका थिए। प्रचण्डले पनि काङ्ग्रेसलाई समेत मिलाएर लैजाने कुरा गरेपछि दुई नेताबीच संवाद फलदायी बन्न सकेन। प्रचण्ड र केपी शर्मा ओली दुवैजना आफ्नो अडानमा सती झैँ उभिएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा माओवादी केन्द्रका एक प्रभावशाली नेताले राष्ट्रपतिमा साझा पात्र खोज्नुपर्ने पार्टीको लाइन यथावत रहेको बताएका छन्। राजनीतिमा परिस्थिति बदलिरहन्छ, एमाले प्रस्ताव गरेको व्यक्तिले आँखा चिम्लेर समर्थन गर्ने अवस्था छैन, ती नेताले जानकारी दिएका छन्। शुक्रबार अपराह्न केपी शर्मा ओलीसँगको भेटपछि बालकोटबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले 2-3 दिनमा राष्ट्रपति उम्मेद्वार सहमति जुट्ने दावी गरेका थिए। उनले गठबन्धन टुट्ने या भत्किने सम्भावना नरहेको समेत जिकिर गरेका हुन्। शुक्रबारको भेटमा पनि प्रचण्डले राष्ट्रपतिमा साझा उम्मेद्वार उठाउन प्रस्ताव गरेका थिए, तर केपी शर्मा ओलीले पुस 10 को सहमति अनुसार एमाले उठाएको उम्मेद्वारलाई निशर्त सघाउनु पर्छ भन्दै बताएका छन्। प्रधानमन्त्री प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिभोज गजुरेल दुई नेताबीच खुलेरै छलफल भइरहेकोले उम्मेद्वार मनोनयनको दिनसम्म कुनै न कुनै सहमतिमा पुग्ने विश्वास समेत व्यक्त भएको बताइएको छ। कुरो जहाँको त्यही छ, तर्क र बहस खुलेरै भएका छन्, डराएको होइन, डराएर होइन। शनिबार एक कार्यक्रममा कुरा गर्दै उनले भनेका छन्। उनले भने पोजिटिभ पक्ष भनेको दुई नेताबीचको संवाद चलिरहेको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि फागुन 13 गते उम्मेद्वार मनोनयनको कार्यतालिका रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता आइसिसी लिग 2 मा नेपालको ऐतिहासिक तथा शानदार जित भएको छ। घरेलु मैदानमा नामिबियालाई 3 विकेटले पराजित गर्दै आइसिसी लिग 2 एक
2मा एक दिवसीय त्रिकोणात्मक सिरिजमा नेपालले लगातार तेस्रो जित निकालेको छ। नामिबियाले दिएको 275 रनको लक्ष्य नेपालले 15 बल अगावै 7 विकेटको क्षतिमा भेटाएको हो। यो जितसँगै नेपालले लिग 2 को सिरिजमा नै निकालेको यो पहिलो तेस्रो जित हो भने नेपालको जितमा ओपनर अरिफ शेख र ज्ञानेन्द्र मल्लले कीर्तिमानी साझेदारी गरेपछि नेपाल जिततर्फ अगाडि बढेको हो। आसिफ र ज्ञानेन्द्र मल्लले दोस्रो विकेटका लागि 139 रनको साझेदारी गर्दै नेपालका लागि सर्वाधिक साझेदारी गर्ने कीर्तिमानी आफ्नो नाममा गरेका छन्। यो कीर्तिमान कायम गर्ने क्रममा आसिफ 69 र ज्ञानेन्द्र मल्लले 65 रनको योगदान दिएका थिए। आसिफ शेख 81 रनमा पेभिलियन फर्किए भने 98 बलको सामना गरेका उनले 4 चौका र 2 छक्का हानेका थिए। आसिफले एक दिवसीय खेलमा 6औं अर्धशतक प्रहार गरेका हुन्। ज्ञानेन्द्र मल्लले 65 रनमा क्याच आउट भएका थिए। 74 बलको सामना गरिरहेका ज्ञानेन्द्र मल्लले 5 चौका र 3 छक्का हानेका हुन्। एक दिवसीयमा नेपालको तर्फबाट 7 अर्धशतक प्रहार गर्ने ज्ञानेन्द्र मल्ल पहिलो खेलाडी बनेका छन्। चौथो विकेटका लागि कुशल मल्ल र कप्तान रोहित पौडेलले 92 को साझेदारी गर्दै नेपाललाई सहज जित दिलाएका हुन्। कुशल 62 रनमा क्याच आउट हुँदै पेभिलियन फर्किए। 20 पटक ब्याटिङ गरिरहेका कुशलले 49 बलमा 6 चौका र 4 छक्का हानेका हुन्। कुशलले वानडे करियरको तेस्रो अर्धशतक प्रहार समेत गरेका छन्। दर्शक महानुभावहरू, रोहितले 39 रनमा आउट भएर रोहितले 43 बलमा 5 चौका हानेका थिए। दर्शकबिन यता भने बोलर्समा हेर्ने हो भने सन्दीप लामिछानेकै भरमा रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता मुम्बईको वन अस्पतालमा उपचाररत सांसद चन्द्र भण्डारीको स्वास्थ्य अवस्थामा सुधार आएको बताइएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीका अनुसार शनिबार 12:15 भण्डारीको कृत्रिम अक्सिजनको मात्रा 45%ले घटाइएको छ। फोक्सोले आफै काम गर्न थालेको छ। अब कृत्रिम अक्सिजनको मात्रा कम गर्दै जाने र सोमबारबाट भेन्टिलेटर हटाइने छ र हातमा जलेको भागले काम गर्न थालेको अपरेसन गर्न नपर्ने भएकाले मुम्बईमा साथमा रहेका माधव नेउपानेले सन्देश पठाएको शिवाकोटीले जानकारी दिएका छन्। गत बिहीबार राति ग्यास लिक हुँदा भण्डारी र उनकी आमा गम्भीर घाइते भएका थिए। उपचारका लागि सिभिल अस्पताल हुँदै कीर्तिपुर वन अस्पताल लगे पनि त्यहाँ उपचार सम्भव नहुने भएपछि उनलाई मुम्बई लगिएको थियो। एयर एम्बुलेन्स मार्फत मुम्बई लगिएका भण्डारीको उपचार जारी छ, तर सोही घटनामा घाइते भएकी आमाको भने उपचारको क्रममा मृत्यु कीर्तिपुर अस्पतालमा निधन भएको हो। दर्शकबिन यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई सरकारले राष्ट्रपति मार्फत आम माफी दिएको छ। चौधरीले आफ्नो पक्राउ विरुद्ध दिपायल उच्च अदालतमा दिएका 2वटा निवेदन टुङ्गो नलाग्दै सरकारले आम माफी दिएको छ। राष्ट्रपति कार्यालयले शुक्रबार विज्ञप्ति प्रकाशित गरी विभिन्न 395 जनाको कैद सजाय राष्ट्रपति विद्यादेवी भण्डारीबाट आम माफी गराएको जनाएको छ। बुधबार राष्ट्रपतिलाई कैद माफी दिन पत्र लेखेका शहीद चौधरीलाई सरकारले बिहीबार सजाय माफीका लागि सिफारिस गरेको थियो। अरुण चौधरी, परशुराम चौधरी र वीरबहादुर चौधरीले 2066 भदौ 3 कैलालीको साबिक बालिया 8 धोबिनी खोला स्थित सडकमा लु 2 त 211 नम्बरको ट्र्याक्टरमा पेट्रोल छर्किएर आगजनी गरेका थिए। त्यस विरुद्ध परेको मुद्दामा जिल्ला अदालत कैलालीका न्यायाधीश विष्णु सुवेदीले 2070 वैशाख 9 तीनैजनालाई दोषी ठहर गर्दै 6 महिना कैद सजाय सुनाएका थिए। अरुणसहित सबैजना सुरुबाटै फरार भएका थिए। बारम्बार म्याद पठाउँदा पनि उपस्थित नभएपछि अदालतले उनीहरूले अपराध स्वीकार गरी बसेको ठम्याउँदै कैद र क्षतिपूर्तिको फैसला गरेको थियो। ती मध्येका वीरबहादुर गत माघ 2 साता पक्राउ परेका थिए। त्यसपछि माघ 19 प्रहरीले बाँकेबाट अरुण चौधरीलाई पक्राउ परेको जानकारी प्राप्त भएको छ। यता प्रजातन्त्र दिवसको अवसरमा 381 जना कैदीको सजाय माफी सरकारले गरिदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नयाँ बास पार्क स्थित लहसो मलमा तोडफोड गरी लुटपाट गर्ने तथा प्रहरीको सवारी साधन आगजनीमा संलग्न भएका 40 जनालाई प्रहरीले पक्राउ गरेको छ। यातायात मजदुरका नाममा प्रहरीका 2वटा भ्यानमा आगो लगाउने, लहसो मल तोडफोड गर्ने तथा मोबाइल लुटपाटमा संलग्न भएको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। आन्दोलनकारीले लहसो मलमा अर्जुन 40 सञ्चालन गरेको एसिडी मोबाइल प्रणाली डायमन्ड
मोबाइल प्रणाली र गजेन्द्र नेउपानेले सञ्चालन गरेको काठमाडौँ सुपरमार्केट प्रणालीमा तोडफोड गरी मोबाइल चार्जर, रिचार्ज र इयरफोन लगायतका सामग्री लुटपाट गरेका थिए। उनीहरूले प्रहरी बेत बालाजुको बा2 झ 144 नम्बरको स्कर्पियो र बा1 झ 7224 नम्बरको गाडी समेत जलाउनुका साथै बालाजु र माछापोखरी चोकको ट्राफिक आइल्यान्डमा क्षति पुर्याएको प्रहरीले आरोप लगाएको छ। यसैबीच आन्दोलनका क्रममा बालाजु चोकको अस्थायी प्रहरी पोस्टमा समेत आगो लगाइएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले आगजनी र तोडफोडमा संलग्न भएका 29 र मोबाइल लुटपाटमा संलग्न 11 जनालाई पक्राउ गरी अनुसन्धान गर्न थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रबाट ग्रिन सिग्नल पाएपछि नेपाली काङ्ग्रेसमा राष्ट्रपति बन्न आकाङ्क्षीको लर्को लागेको छ। सत्तासीन नेकपा माओवादी केन्द्रबाटै काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्ने तर्क आउन थालेपछि काङ्ग्रेसभित्र राष्ट्रपतिका आकाङ्क्षी सलफलाउन थालेका छन्। यद्यपि पार्टीमा यसबारे औपचारिक छलफल भने भएको छैन। महामन्त्री गगन कुमार थापाका अनुसार काङ्ग्रेस अहिले पर्खर हेरको अवस्थामा रहेको छ। राष्ट्रपति उम्मेद्वारका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लगायतका आकाङ्क्षी देखिएका छन्। मनोनयनको मिति नजिकै जाँदा आकाङ्क्षी उम्मेद्वार बढ्दै जाने काङ्ग्रेसका नेता रामहरि खतिवडाले जानकारी दिएका छन्। खतिवडाले भने संविधानको रक्षा र सुशासनका निमित्त नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा दाबी गर्नु स्वाभाविक हो। यसअघि 2074 सालमा राष्ट्रपतिमा काङ्ग्रेसले लक्ष्मी राईलाई उम्मेद्वार बनाएको थियो। यसपालि भने सभापति देउबाको वरिष्ठ नेता पौडेलप्रति सहानुभूति बढी भएको जानकारी प्राप्त भएको छ। सिटौलालाई राष्ट्रपति बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएको नेताहरूले बताएका छन्। विगतमा शान्ति सम्झौता र संविधान निर्माणमा खेलेको भूमिकाका कारण प्रचण्ड सिटौलाप्रति सकारात्मक भएको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका एक नेताका अनुसार राष्ट्रपतिमा राष्ट्रिय सहमति गरौँ भन्ने अडान प्रधानमन्त्रीमा अडिग छन्। काङ्ग्रेसले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएकाले राष्ट्रपति काङ्ग्रेसले पाउनुपर्ने पक्षमा प्रचण्ड सकारात्मक रहेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका स्रोतका अनुसार पुस 10 गते नेकपा एमाले र नेकपा माओवादी बीच भद्र सहमति भएको थियो, जस अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्ने र एमाले राष्ट्रपति लिने उक्त सहमतिबाट माओवादी पछि हट्दै आएको एमालेको बुझाइरहेको हो। दर्शकबिन यसैबीच यता जजिरा एयरलाइन्सले आगामी फागुन 25 गतेदेखि भैरवादेखि पुनः अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। झन्डै 31 अर्ब रुपियाँ खर्च गरेर बनेको भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट 7 महिनापछि जजिरा एयरलाइन्सले पुनः अन्तर्राष्ट्रिय उडान भर्ने भएको बताइएको छ। गत जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु भएको जजिराले हुस्सुको कारण देखाउँदै 3 महिनादेखि उडान स्थगित गरेको हो। पछिल्ला दिनहरूमा मौसम कर्मिक रूपमा सुधार भएपछि उडान हुन लागेको विमानस्थल प्रशासनले जानकारी दिएको छ। जजिराले जेठ 2 गतेदेखि पुस 3 गतेसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 154 वटा उडान र त्यसकै सङ्ख्यामा अवतरण गरेको थियो। सो अवधिमा 31,593 जना यात्रु विमानस्थल अवतरण गर्दा 81,025 जना यात्रुले भैरवाबाट उडान भरेका थिए। जजिराले उडान रोकेपछि भैरवामा रहेका निजी क्षेत्रका सङ्घ संस्था, पर्यटन व्यवसायी लगायतले पुनः उडान सुरु गर्न पर्ने माग गर्दै आएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। जसपाको केन्द्रीय कार्यालयमा पौडेल र एस यादव बीच शुक्रबार करिब आधा घण्टा छलफल भएको जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार भेटमा नेता पौडेलले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न यादवलाई अनुरोध गरेका छन्। सत्तासीन नेकपा माओवादी केन्द्रबाटै काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्ने तर्क आउन थालेपछि काङ्ग्रेसभित्र राष्ट्रपतिका आकाङ्क्षी बढ्न थालेका छन्। पार्टीमा औपचारिक छलफल नभए पनि राष्ट्रपति उम्मेद्वारका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लगायतका आकाङ्क्षी भएको बताइएको छ। यसैबीच भेटघाटलाई तीव्र पारिएको हो। एमाले स्रोतका अनुसार पुस 10 गते एमाले र माओवादी बीच भद्र सहमति भएको थियो, जस अनुसार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने भने तापनि प्रधानमन्त्री प्रचण्डले धोक्का दिन थालेको आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता पौडेलसँगको भेटमा यादवले राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउन
बताउँदा उपराष्ट्रपति कुन पार्टीबाट बनाउने भन्ने चासो व्यक्त गरेका थिए। राष्ट्रपतिको निर्वाचन विधान अधिवेशनको तयारी लगायतका एजेन्डाहरूमा छलफल गर्न जसपाले आइतबार कार्यकारिणी समितिको बैठक बोलाएको प्रचार विभाग प्रमुखले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा सत्ताको लागि निकै रस्साकसी भइरहेको अवस्था रहेको छ। यसबारे के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रलाई मूलधारमा आउन बाध्य पारेको नेपाली सेनाले हो भन्दै रविन्द्र मिश्राले अभिव्यक्ति टिप्पणी दिएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले नेकपा माओवादी केन्द्रलाई शान्ति प्रक्रियामा आउनुको लागि नेपाली सेनाले बाध्य पारेको खुलासा गरेका छन्। उनले सेना दिवसमा नेपाली सेनालाई सलाम भन्दै आज आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा यस्तो बताएका छन्। उनले अहिले देशमा तुलनात्मक रूपमा राजनीतिबाट नगिजिलेको संस्था नेपाली सेना मात्र भएको पनि उल्लेख गरेका छन्। न्यायालयदेखि विश्वविद्यालयसम्मका बाँकी संस्थाहरू सबै ध्वस्त पारिसकेको पनि उनले टिप्पणी गरेका छन्। यसैबीच सेना दिवसमा नेपाली सेनालाई सलाम। उनले भनेका छन्, धेरै भन्छन् माओवादीलाई मूलधारमा ल्याएको तत्कालीन 7 दलीय गठबन्धन हो। होइन, उनले भने माओवादीलाई मूलधारमा आउन बाध्य पारेको नेपाली सेनाले हो। संसारमा छापामार युद्ध निस्तेज पार्न जहाँ पनि गाह्रो हुन्छ, तर नेपाली सेनाले सीमित स्रोत साधन तालिमका अलावा तिनलाई नथकाएको भए यो देशमा आज सम्भवतः 1 दलीय माओवादी शासन हुने थियो। अहिले देशमा तुलनात्मक रूपमा राजनीतिक नगिजिलेको संस्था नेपाली सेना मात्रै हो भनेर रविन्द्र मिश्राले टिप्पणी गरेका छन्।